नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु यो जाडो मौसममा तातो तातो चिया बनाउने विधि लिएर उपस्थित भइसकेकी छु। सबैको आफ्नै चिया पकाउने विधि हुन्छ। म चाहिँ आज केही टिप्स एन्ड ट्रिक्सका साथ चिया बनाउन गइरहेकी छु, जुन हजुरहरूलाई पनि अवश्य मन पर्छ। र सर्वप्रथम त मैले चाहिँ 2 जनाको लागि चिया पकाउन गइरहेकी छु। त्यसैले 2 कप पानी दिउरेमा हाले र ग्यास बाले। हजुरहरूले चाहिँ ग्यासको फ्लेम हाई गरिदिनु होला ताकि पानी छिटो उम्लियोस् भनेर। अब मैले चाहिँ यहाँ जाडो मौसमको लागि चिया बनाउँदैछु, त्यसैले अदुवालाई ओखलमा थिचेर लिएकी छु। हजुरहरूले कोरेसोमा भन्दा ओखलमा नै थिच्नु होला, नत्र भने कोरेसोमा खोल्दा तितोपना आउने हुन्छ। अदुवाले चाहिँ रुघाखोकीबाट पनि बचाउँछ। अब यहाँ पानी पनि मजाले उम्लिसकेको छ। यही समयमा मैले यहाँ ल्वाङ, मरिच, दालचिनी र सुकमेल सबै 2-2 वटा लिएकी छु र सबै स्पाइसेसहरूलाई उम्लिएको पानीमा हाल्नुहोस् अनि अघि थिचेको अदुवालाई पनि हाल्नुहोस् र त्यही समयमा नै चियापत्ती पनि हाल्नुहोस्। चियापत्ती हजुरहरूले कुन युज गर्नुहुन्छ त्यही नै हाल्नुहोस् र चिनी पनि कत्तिको गुलियो खानुहुन्छ सोही अनुसार हाल्नुहोस् र मजाले उम्लिन दिनुहोस् ताकि चियापत्तीको कलर चियामा मजाले फैलियोस् भनेर। त्यसपछि 1 कप रुम टेम्परेचरमा भएको दुध पनि हालिदिनुहोस्। फ्रिजको दुध चाहिँ नलिनुहोस् किनकि फ्रिजको दुध चियामा हाल्दा माथिपट्टि घिउ तैरिन्छ, जसले गर्दा चियामा घिउले गर्दा मिठो हुँदैन। अब दुध हालेपछि पनि मजाले उम्लिन छोडिदिनुहोस् र डाडुको सहायताले चलाउँदै पकाउनुहोस्। यसरी हजुरहरूले चलाउँदै पकाउनाले चियाको टेम्परेचर मेन्टेन हुन्छ र दुध हालेपछि पनि 1 मिनेटसम्म हजुरहरूले मिडियम हिटमा मजाले पकाउनु पर्ने हुन्छ। यसरी हाम्रो चिया पनि पाकेर तयार भइसकेको छ। अब मैले एउटा कपमा छानेर पनि तातो तातो चिया हालिसकेकी छु। यो जाडो मौसममा तातो तातो चिया खानुको मजा नै छुट्टै हुन्छ। शरीरलाई तातो राख्नुका साथै अदुवाको स्वादले झनै चियालाई उत्कृष्ट बनाउँदछ। हजुरहरूले यो चिया चिउरा, भुजा, डुनोट, पाउरोटी, पप जेसँग खानुहुँदा पनि हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हवस्, धन्यवाद।